बजेट सार्वजनिक गर्ने बेलामा अर्थमन्त्री जनार्दन शर्माले विकास खर्च हरेक महिना 10% पुर्याउने उद्घोष गरे। तर चालू आर्थिक वर्षको 6 महिनाको विकास खर्च जम्मा जम्मै 10% पुगेको छ। चुनाव गराउन कर्मचारी परिचालन गर्दा बजेट कार्यान्वयन कमजोर भएको दाबी सरकारले गरे पनि कर्मचारी प्रशासनको असहयोग नै प्रमुख कारण भएको विज्ञ बताउँछन्। त्यति हुँदा पनि सरकारले न विकास बजेट खर्चमा चासो दिएको छ न प्रभावकारी अनुगमन नै गरेको छ। विकास बजेटको कार्यान्वयन विगतका वर्ष जस्तै यो वर्ष पनि कमजोर देखिन्छ। सबैभन्दा बढी 1,67,000,000,000 रुपियाँ बजेट पाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अहिलेसम्म 18.5 अर्ब रुपियाँ मात्र खर्च गरेको छ। राष्ट्रिय गौरवका आयोजनाको प्रगति पनि 10% पुग्न सकेको छैन। विकास प्रशासन आम रूपमा प्रशासन अनि विकास प्रशासन एक प्रकारले चाहिँ नि तहस नहस भएको चाहिँ स्थिति छ। कोही प्रतिजवाबदेही छैन। साँझ बिहानका मैले सुन्छु खालि एडक काम चलाउ प्रकृतिका काम गर्ने, जिम्मेवारी कसैले नलिने, मुलुकलाई कसरी अगाडि बढाउनु पर्छ र कहाँ समस्या छन् तिनलाई कसरी सुधार गरेर लिएर जाने भन्नेतिर कुनै चासो कुनै उत्तरदायित्व नै नभएको त्यो स्थितिले पनि थप रूपमा यो किसिमको अवस्था उत्पन्न भएको छ। दरिलो अब के अरे परिवेश चाहिँ यहाँ सिर्जना भएको छैन र अहिले कति योजना त के हुन्छ योजना सुरु भएदेखि अब त्यसलाई चाहिँ अब नियमित रूपमा गर्नुपर्ने चाहिँ अनुगमन मूल्याङ्कन र त्यसपछिबाट लेख्ने शिक्षा त्यसपछि अब त्यसलाई त्यो प्रोजेक्टलाई कसरी अब हामीले भन्छौँ अङ्ग्रेजीमा नेभिगेट गर्ने अगाडि लैजाने यी कुराहरूमा चाहिँ अब संस्थागत नियमहरूमा पनि त्यहाँ कमी कमजोरीहरू छन्। विकास बजेट कार्यान्वयन नहुँदा सरकारी ढुकुटीमा रकम थुप्रिएको छ। त्यसको असर बजार र रोजगारीमा परेको छ। रोजगारी खोज्दै दैनिक 2500 युवा विदेशी रहेका छन्। उनीहरूलाई स्वदेशमै रोजगारी दिन सकिनेतर्फ सरकारको चासो छैन। कुनै पनि मन्त्रालयले लक्ष्य अनुसार बजेट खर्च गर्न नसकेको बारे प्रधानमन्त्रीले समेत वास्ता गरेका छैनन्। न त मन्त्रालयगत समीक्षा नै भएको छ। एउटा त्यो प्रक्रियागत जुन छ त्यसलाई छोटो बनाउन र आवश्यक जनशक्ति उपलब्ध नभएको कारणले गर्दाखेरि त्यो पुँजीगत खर्च हुन्न। अब त्यसपछि पूर्व तयारी पनि भयो, पुँजीगत के अरे सबै बिल्डिङ डकुमेन्ट भयो अनि मैदानमा गइसकेपछि निर्माण व्यवसायहरूलाई खर्च गर्न अब आवश्यक निर्माण सामग्रीमा लफडा हुन्छ। ठुला आयोजनाहरू यो राष्ट्रिय गौरवका भन्यौँ, राष्ट्रिय प्राथमिकता पी1 पी2 पी3 पनि भनेर भन्यौँ, प्राथमिकताहरू पनि गऱ्यौँ अनि अब सब कहीँ चाहिँ के अरे तपाईँको चाहिँ ठुला होइन गेम चेन्जर टाइपका आयोजनाहरू सञ्चालन गर्ने भनेर चाहिँ विभिन्न पोलिसीहरू त ल्यायौँ बेला बेलामा, तर त्यो चाहिँ कागजमा सीमित भयो। बजेट खर्च नहुनुको पछाडि भुत्ते भएको कर्मचारी तन्त्र त हुँदै हो। आयोजनाको छनट पनि अर्को कारण बनेको छ। राष्ट्रिय योजना आयोग राजनीतिक दलको छायामा परेको छ भने अध्ययन बिना दबावका भरमा आयोजनाहरू छनौट गर्दा पनि बजेट खर्च हुन सकेको छैन। करिब 18 खर्बको बजेटमा हाम्रो विकास बजेट 4 खर्ब पनि छैन। तर समयमा खर्च गर्न नसक्दा हरेक वर्ष विकास बजेट मध्यावधि समीक्षामा घटाइने गरेको छ। त्यसको पुनरावृत्ति यो वर्ष पनि दोहोरिँदैछ। यसले हाम्रो काम गर्ने क्षमतामा सुधार हुनुको साटो ह्रास आइरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ।